हिन्दूहरुको सबैभन्दा पवित्र भगवान श्री महादेवको आस्थाको केन्द्र मानिने श्री पशुपतिनाथ नेपालको काठमाडौँमा छ। यस मन्दिरमा रहेको शिवलिङ्गको दर्शन मात्र पाए पनि ठूलो धर्म मिल्ने विश्वास छ। यस शिवलिङ्गलाई जो कोहीले छुन र पूजा गर्न पाउँछ यसको लागि विशेष भट्ट अर्थात् पुजारी नियुक्ति गरिन्छ। नेपालको सबैभन्दा महत्त्वपूर्ण र पवित्र मानिने श्री पशुपतिनाथमा किन इन्डियन पुजारी, यो विषयले बेला बेलामा ठुलै चर्चा पाउने गर्छ। भारतीय चाहिँ पुजारी राख्यो पशुपतिनाथमा भन्ने कुरा तपाईँले उठान गर्नुभयो होइन। अझ यही विषयलाई लिएर 2009 ठुलै हङ्गामा मचिएको थियो। पशुपतिमा पुजारी नियुक्ति प्रकरणले फेरि आन्दोलनको रूप लिएको छ। त्यस बेला माओवादीको सरकारले इन्डियन पुजारीलाई हटाई नेपाली पुजारी नियुक्ति नै गरेको थियो, तर यसको विरुद्ध ठुलै आन्दोलन र दबावको कारण सफल हुन सकेन। नयाँ पुजारीहरूको नियुक्ति सम्बन्धी सम्पूर्ण काम कारबाहीहरू आजैका मितिदेखि बदर गरेको छु। पशुपतिनाथ मन्दिरमा इन्डियन पुजारी नियुक्ति गरिने चलन परापूर्व कालदेखि चलिआएको हो। के पशुपतिनाथको पुजारी हुनलाई इन्डियन नै हुनुपर्ने हो त? के नेपाली पुजारी राख्न नमिल्ने नै हो त? आज हामी यस भिडियोमा श्री पशुपतिनाथका पुजारीको बारेमा चर्चा गर्नेछौँ। सर्वप्रथम पुजारी हुनलाई ब्राह्मण हुनुपर्छ। ब्राह्मण जन्मले मात्र हुने कुरा होइन, जसरी डक्टर इन्जिनियर बन्नको लागि विशेष शिक्षाको आवश्यक पर्दछ, एउटा सच्चा ब्राह्मण बन्नको लागि वेदको सैद्धान्तिक र व्यवहारिक शिक्षाको आवश्यकता पर्छ। सनातन हिन्दू धर्ममा वेदको विशेष महत्त्व हुन्छ। हिन्दू धर्ममा चार वेद हुन्छ, जसमध्ये ब्राह्मणहरूले पूजा आजाको लागि यजुर्वेदको अध्ययन र प्रयोग गर्ने गर्छ। त्यसैले ब्राह्मण बन्नको लागि यजुर्वेदमा निपुण हुनुपर्छ। यजुर्वेद पनि दुई प्रकारका हुन्छ, शुक्ल यजुर्वेद र कृष्ण यजुर्वेद। यसै कारण ब्राह्मणलाई दुई प्रकारमा विभाजन गरिएको, शुक्ल यजुर्वेदी र कृष्ण यजुर्वेदी। नेपालमा पाइने धेरैजसो ब्राह्मणहरू शुक्ल यजुर्वेदी हुन्, अझ नेपालमा कृष्ण यजुर्वेदी ब्राह्मणहरू एकदम कम अथवा छँदै छैनन् भन्ने गरिन्छ। पशुपतिनाथको पूजाको लागि कृष्ण यजुर्वेदी ब्राह्मण हुनु पर्दछ। कृष्ण यजुर्वेदी ब्राह्मणहरू दक्षिण भारतमा मात्र पाइन्छन्, यही कारणले गर्दा पशुपतिनाथको पुजारीहरू दक्षिण भारतीय हुने गरेका छन्। कृष्ण यजुर्वेदी नै किन त? हिन्दू धर्म अनुसार आफ्नो परिवारमा कसैको मृत्यु भएमा जुठो बार्ने चलन, तर यजुर्वेदी ब्राह्मण यस्तो जुठो बार्नु पर्दैन भन्ने मान्यता। यदि यिनीहरूको घरमा कसैको मृत्यु भइहाल्यो भने एकचोटि मुख धोई नुहाएसी जुठो सकिन्छ भन्ने मान्यता छ। यस कारणले गर्दा पशुपतिनाथको पूजा कहिले पनि रोकिँदैन। यी त भए वेदका कुरा, तर वेदका ज्ञानी मात्र भएर पशुपतिनाथको पुजारी बन्न मिल्दैन। देवोका देव महादेवलाई तन्त्र मन्त्र साधनाको प्रणेता मानिन्छ। पशुपतिनाथको पुजारी बन्नको लागि तन्त्र र मन्त्र दुवै शास्त्रमा पोख्त हुनुपर्छ। तन्त्र र मन्त्र विद्या पनि धेरै प्रकारका हुन्छ, र पशुपतिनाथको पुजारी बन्नको लागि यस्ता विद्यामा विशेष ज्ञानी हुनुपर्छ। यजुर्वेदी ब्राह्मणहरू यस्ता विद्यामा पनि निपुण हुन्छ। के नेपालमा यस्ता ज्ञानीहरू छन् त? ब्राह्मण परिवारमा जन्मेर मात्र ब्राह्मण हुँ भन्न पाइँदैन। ब्राह्मणमा हुनुपर्ने विशेष ज्ञान नभए ब्राह्मण बन्न मिल्दैन। जसरी डक्टरको स्पेसियलिस्ट बन्नको लागि विशेष ज्ञानको जरुरत हुन्छ, पशुपतिको पुजारी बन्नको लागि पनि विशेष ब्राह्मण हुनुपर्छ। यसको लागि थुप्रै चरणहरू पार गरी सफल हुनुपर्दछ। पशुपतिनाथको पुजारीले कठोर नियमहरू पालना गर्नुपर्ने हुन्छ, जुन साधारण ब्राह्मणले गर्न सक्दैन। पशुपति क्षेत्र विकास कोष नियमावली 2054 पशुपतिका पुजारीको योग्यता र नियुक्ति बारे उल्लेख गरिएको छ। पशुपतिनाथको पुजारी नियुक्तिमा नेपाली वा बिएचसी भन्ने कुरा हेरिँदैन, यसमा त योग्यता हेरिन्छ। हजारौँ विद्वान यजुर्वेदी ब्राह्मणहरू बिचमा सबैभन्दा अब्बल व्यक्ति पशुपतिनाथका पुजारी बन्न पाउँछ। यसका लागि कठोर साधना गरेका हुन्छन्, तर बेला बेलामा यस्ता कुरा नबुझी यस विषयलाई राजनीतिकरण गर्नु राम्रो कुरा होइन। नेपाल केवल हामी नेपालीको हुन सक्छ, तर श्री पशुपतिनाथ विश्वभरिका हिन्दूहरूको पुण्य स्थल हो। यस्तै विषय हेर्ने हो भने इन्डियाका थुप्रै महत्त्वपूर्ण मन्दिरहरू जस्तै केदारनाथ, बद्रीनाथ, काशीमा नेपाली पुजारी भेट्न सकिन्छ। यो धर्म र आस्थासम्म जोडिएको कुरा हो, यो राजनीतिमा जोडिएको विषय होइन। राजनीति र धर्म भिन्न कुरा हुन्, तर केही क्षणिक लाभको लागि यी दुईलाई गलत व्याख्या गरी प्रयोग गरिनु भयानक हुन सक्छ।